यो विचारको लहर मात्र होइन, यो विचारको तरंग मात्र होइन, हाम्रो युगले ल्याएको उमंग पनि हो। किनकि अहिलेसम्मको मान्छेको इतिहासमा या त आफूलाई बदल्नेतिर लागे मान्छे, या त संसारलाई बदल्नतिर जोतिए मान्छे। संसारलाई बदल्न चाहनेहरूले आफूलाई बदल्ने आवश्यकता ठानेनन् र जानेनन् कसरी बदल्ने। आफूलाई बदल्न जान्नेहरूले संसारलाई बदल्ने आवश्यकता मानेनन्। ब्रह्म सत्य, जगन मिथ्या, शंकराचार्य को यह वचन, उमा मैं कहूं अनुभव अपना, ब्रह्म सत्य जगत सब सपना। यो जगतलाई सपना मानी, सपनालाई सजाउनु पर्दैन, सपनालाई सिंगार्नु पर्दैन, सपनालाई बनाउनु पर्दैन। सपनाबाट मुक्ति पाउनको लागि उठेको छ। जाग, तिमी सुतिरहेका छौ र त समस्या भोगिरहेका छौ। तिम्रो नाइटमेयर, दुस्वप्न, तिम्रै सुसुप्तिको परिणाम। यो नाइटमेयरबाट मुक्ति पाउने कोसिस नगर, जाग्ने प्रयास गर। किनकि जाग्यौ त सपना सपना रहँदैन। चाहे त्यो दुस्वप्न होस् या सुस्वप्न होस्, जाग्यो कि सक्यो। मात्र आवश्यकता छ जाग्नुको, मात्र देरी छ, कमी छ जाग्नुको। त्यसकारण जाग, जाग, जाग। यो ज्ञानी पुरुषहरूले हामीलाई विगत 5000 वर्ष भन्दा पहिलादेखि सिकाउँदै आएको प्रकरण। ज्ञानी पुरुषहरूले 5000 वर्षदेखि हामीलाई भन्दै आएको कुरा याद राख्नुहोस्। त्यसैले हामीले बुझ्नु पर्छ। त्यसकारण तिमी सपनालाई सजाउने कोसिस नगर, तिमी सपनामा सिंगार गर्ने प्रयासमा नजुट। तिमी उठ, किनकि उठे सपना टुटिन्छ र जो जागरणमा आउँछ त्यो स्वयं ब्रह्म बन्छ। यो अध्यात्मको चरम दर्शन हो, जसलाई वेदान्त भनिन्छ। वेदान्त, वेदान्तको एउटा परिभाषा, वेद माने ज्ञान र अन्त माने समाप्ति। जहां वैचारिक भावनात्मक अनुभव गम्य ज्ञान समाप्ति हुन्छ, त्यहाँ ब्रह्म ज्ञानको उदय हुन्छ। याद राख्नुहोस् यो शब्दलाई, जहां वैचारिक एवं अनुभव गम्य दुवै, जहां वैचारिक एवं अनुभव गम्य ज्ञानको समाप्ति हुन्छ, त्यहाँ ब्रह्म ज्ञानको प्रकट हुन्छ। त्यसकारण पतंजलिको सूत्र छ, योगश्चित्तवृत्ति निरोधा। वेदांत दर्शनको पराकाष्ठा, तर त्यो वेदान्तका कुराहरू जान्ने मान्छे, बुझ्ने मान्छे यो धरतीमा कति थिए? 5000 वर्ष भन्दा पहिला लिखित इतिहास छन् अहिले पनि। याद राख्नुहोस् यसलाई। अहिले पनि नाना धर्मावलम्बीहरू, नाना नव सम्प्रदायहरू उदय हुँदैछन्, रोकिएको छैन त्यो। र सबैले अहिले पनि त्यही 5000 वर्ष पुरानो शब्द दोहोर्याउँदैछ आफ्नो भाषामा, आफ्नो शैलीमा, आफ्नो तर्कमा। पुरानै कुरा आफ्नै भाषामा दोहोर्याउँदैछन् उनीहरू। ब्रह्मको महानता,
र संसारको तुच्छता। यही अध्यात्मको मूल केन्द्रीय दर्शन बनेर आइरहेको छ। अब यहाँ एकचोटि सोचौं, यी मान्छेहरू जसले अध्यात्मलाई जीवनको अन्तिम निचोड ठाने, यिनीहरूले संसारलाई बदल्न आवश्यकता ठानेनन्। किन भन्नाले संसार सपना हो, तिमी सुत्छौ र त संसार देख्छौ र त संसार भोग्छौ। तिम्रो सुताइको कारणले संसार छ, संसारको कारण तिमी भएको होइन, तिम्रो सुत्नुको कारणले संसार भएको। तिमी उठ त संसार तिम्रै साथमा विलय हुन्छ, संसार असार हुन्छ। त्यसकारण संसारबाट मुक्ति पाउनको लागि क्रान्ति गर्नु पर्दैन। न श्वेत क्रान्ति, न रक्त क्रान्ति, न हरित क्रान्ति, न पीत क्रान्ति। पीत भनेको झुटो क्रान्ति, जसरी पीत पत्रकारिता जस्तै यो पीत क्रान्ति पनि छ। क्रान्तिको नाउँमा भ्रान्ति बाँड्ने क्रान्तिलाई पीत क्रान्ति भनिन्छ। त्यसैले याद राख्नुहोस्, यी क्रान्तिका झमेलामा फस्नु पर्दैन यार, जागे पुग्छ जा। त्यसैले बुद्धको पालामा, कृष्णको पालामा र अहिले रजनीश र साई बाबाका पालामा पनि धरती सिंगारिए। धरती अझै पनि सिंगाने छ, हिजो पनि थियो। त्यो सिंगाने धरती हिजो पनि थियो र त बुद्धले भन्नु पर्यो चोरी नगर्नु, किनभने गर्छ। नगरेको भए नगर्नु भन्नु पर्दैन थियो। यदि त्यो समाज, बुद्ध समाजमा मान्छे चोरी नगर्दो हुँदो हो त कि चोरी नगर्नु भाइ भन्दो, भन्नै पर्दैन। नगर्ने मान्छेले नगर्नु भन्नु पर्दैन। चुरोट खानेलाई को नखानु भन्यो, नखाने मान्छेले नखानु यार भन्नै पर्दैन। रक्सी पिउनलाई पनि प्लिज रक्सी छोडो भन्नुपर्छ। अब पिउँदै नपिउनलाई प्लिज छोडो भनेर के छोड्नु? याद राख्नुहोस्, बुद्धको समयमा पनि रक्सी नखानु, यानी सुरामेरयमज्जपमादत्थान वेरमणि सिक्खापदं समादयामि। त्यहाँ पनि सुरा मेरयमज्ज यानी नशालु पदार्थहरू नखानु भनेर बार बार भन्थे। खूब खान्थे मान्छे, खूब खान्थे र त बुद्धले नखानु बार बार भन्थे भन्ने पर्छ। मुसावाद वेरमणि सिक्खापदं समादयामि। म आजबाट अहिलेबाट झुट बोल्दिनँ भन्नु पर्ने त्यो बेला पनि, किनभने झुट पल पलमा बोलिन्थ्यो त्यो बेला पनि। मैले बुद्धको अदालतमा बौद्धहरू पुस्तकमा लेखेको थिएँ कि संसारमा सबभन्दा बढी झुट बोल्ने मान्छे बौद्धहरू भए। किन त भन्नाले अरूले झुट बोल्दिन भनेर भन्दैन। बौद्धहरूले त बिहान आँखा खोल्न साथ बुद्धको प्रतिमा अगाडि बसेर प्रभु आजबाट म झुट बोल्दैन भने त्यहाँबाट झुट सुरु गर्छ। उनीहरूको झुट बिहानको दूध जस्तै बुद्धकै पालादेखिको कुरा। अनि त्यहाँ म व्यभिचार गर्दिन, त्यो पनि सूत्र छ। व्यभिचार गर्थे मान्छे र त गर्दैन भनेर कसम खा। अनि यहाँ कसम खाने, घरमा गएर जे भेटायो त्यही खाने। त्यो समाज परिवर्तन नहुनुको सबभन्दा ठुलो नमुना हुन्छ उपदेश, धर्मोपदेश। वास्तवमा धर्मोपदेश भनेको पापोपदेश हो। किन भन्नाले पाप गर्छन् मान्छेले, अनि त्यो पाप नगर्नु भनेर भन्नुपर्छ नि। त्यसकारण त्यो पापकै उपदेश हो, नगर। र यो पनि कुरा बुझौँ, जुन कुरा नगर्नु भनिन्छ त्यो कुरा नगरी छोड्दैनन् मान्छेले। जुन कुरा मनाही हुन्छ त्यही कुरा गर्ने हो मान्छेले। त्यो नागार्जुनको कथा मैले धेरैपल्ट भनेको छु। नागार्जुन कहाँ एकजना व्यक्ति आए, प्रभु मलाई दीक्षा दिनुहोस्, शिष्य बनाउनुहोस्। गुरुले भने ठिक छ, भोलि बिहान नुहाएर शुद्ध वस्त्र लाएर
मौन बसेर र बाँदरलाई नसम्झेर। सामान्य कुरा हुन्छ प्रभु। भोलि बिहान उठे, नुहाई धुवाई गरे, त्यसपछि मौन पनि बसे, किन बोल्नु हुँदैन, कसैसँग बोल्दा पनि बोलेन। लुगा सुकिलो लाए र अब म बाँदर सम्झिन्न भनेर कसम खाए। अब आज त गुरु कहाँ जान्छ, त्यो पनि महान ज्ञानी गुरु कहाँ, सबै कुरा थाहा होला, अन्तर्यामी जो। भोलि बिहान आज उठ्न साथ आज त म बाँदर सम्झेर बोल्नु कहाँ। याद रखो सिकुड़ालाई, जब से तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। इस कारण जसलाई छोड्ने कोसिस गरिन्छ, सबभन्दा बढी सम्झिने क्रम सुरु हुन्छ। हामीले यसरी काठमाडौँमा टोयलेटको पर्याप्तता त छैन, पर्याप्त छैनन् टोयलेटहरू, शौचालयहरू। पिसाब फेर्न साह्रै मन लाग्छ, खासै गरी पुरुषहरूले सम्हाल्न सक्दैनन्। त्यसकारण कहाँ पिसाब गर्ने भनेर खोज्दै जाँदा जहाँ पिसाब गर्न मनाइ छ यही ठोक। किनभने पिसाब गर्न मनाइ छको मतलब यहाँ गरिन्थ्यो कुनै समय। आफ्नो विगत याद आयो होला। त्यसकारण उपदेश भनेको यो मानव मस्तिष्कको प्रतिकूल कुरा। नकारात्मकताको उपदेश भनेको मानव मस्तिष्कको प्रतिकूल कुरा हो। त्यो हजारौं वर्षदेखि दोहोर्याउँदै आयो र यो दोहोर्याउनुको कारणले गर्दा त्यो अपराध अहिले पनि जारी छ। नगर्नु त्यो गर्नु हुँदैन भनेपछि ए गर्न पनि मिल्छ भन्ने कुरा हुन्छ। सिगमन्ड फ्राइड सबकन्सियस माइन्डको बारेमा सबभन्दा राम्रो व्याख्या गर्ने धरतीको पहिलो व्यक्ति। उनको एउटा प्रसङ्ग छ। उनी आफ्नो श्रीमतीसँग कुनै पार्कमा जाँदै थिए, आफ्नो सानो बच्चोलाई लिएर। कारणवश भिडभाडमा पार्कमा बच्चो हराए। आफ्नो सन्तान हराएपछि दुवै भयभीत भए। त्यत्रो ठुलो पार्क कसरी भेट्टाउने? अनि त्यतिकैमा यताउता खोज्दा खोज्दै दुवै कायल भए। अनि सिगमन्ड फ्राइडले अन्तमा फेला नपारेपछि आफ्नी श्रीमतीलाई सोध्छन्, प्रिय, तिमीले यो पार्कमा आउँदा आउँदै बच्चालाई केही कुरा भनेका थियौ या प्रवेश गर्न साथ कोही नजानु भनेर भनेका थियौ भनेर सोधेछ। श्रीमतीले यसरी विचार भने थिएँ मैले, किनभने त्यहाँ एउटा पोखरी छ, त्यो पोखरीको बीचबाट फोहरा उठिरहेछ, त्यहाँ चाहिँ बारसार भट्किरहेको कारणले गर्दा त्यहाँ पानीमा डुब्ला भनेर मैले यहाँ भित्र पस्दा फोहरामा नजाऊ भनेर भनेको थिएँ मैले भन्न साथ सिगमन्ड फ्राइड चाहिँ याहू गरे। जहाँ उनकी श्रीमतीले आफ्नो बच्चालाई नजानु भनेर निषेध गरेको थियो, त्यही गर त्यहाँ जान साथ बच्चालाई भेटाए। किन भन्न साथ यसको जवाफ हुन्छ, जुन ठाउँमा नजानु भनिन्छ त्यो ठाउँमा नगई छोड्दैनन् मान्छे। त्यसकारण समाजमा अपराध बढ्नुको कारण उपदेश हो। कारण यो धरतीमा बढी उपदेश छ, त्यो उपदेशकै कारण मान्छे अपराध गर्न बाध्य हुन्छ कि यो नगर त्यो नगर, के गर्ने भने लिस्ट हो त्यो।
उपदेश भनेको के गर्ने भन्ने लिस्ट बन्छ त्यो याद। किन भन्नाले नगर भनेपछि त्यो गर्छन् मान्छे। त्यो अपराध थोरै मान्छेले गर्थे, गर्नु त गर्थे, त्यो अपराधका भागीहरूले मात्रै गर्थे। तर जब त्यहाँ नगर्ने कुरा आउँछ, त्यहाँ अपराध नगर्ने मनोविज्ञान भएका मान्छेहरूको लागि पनि त्यो चुनौती बन्छ, च्यालेन्ज। अनि मान्छेको मस्तिष्कको संरचना हो च्यालेन्जलाई स्वीकार गर्ने। जहाँ च्यालेन्ज छ त्यो युवा मस्तिष्कले त्यसलाई तोड्ने प्रयास गर्छ। बुढा मस्तिष्कले गर्दैन त्यो। उमेरले बुढा हुँदैनन् मान्छे, यो पनि बुझ्नुहोस्। बुढा हुनु भनेको च्यालेन्जलाई स्वीकार गरेन भने मस्तिष्क बुढा। त्यसैले मानव जातिको सबभन्दा ठुलो कुरो भनेको मस्तिष्क, र यो मस्तिष्कमा जति बढी च्यालेन्ज हुन्छ त्यो त्यति चाहिँ शक्तिशाली तरुण मान्छ। त्यसकारण हामीलाई कुनै चिज नगर भन्यो भने गर्न मन लाग्छ, यद्यपि त्यो कामै नलाग्ने भने पनि हामी गर्छौँ। किन भन्नाले त्यहाँ नगर भनेको छ। मैले यस्ता धनाढ्यहरू चाहिँ भेटेका छौँ जसले करोडपति, तर बजारमा गएपछि स्याउ केरा यस्तो एउटा चोरी गरेर ल्याउँछ। अब त्यो चोरी गरेर ल्याउने रोग पनि छ, क्लिप्टोमेनिया। चोरी गर्ने नै अनिवार्य रूपमा चोरी गर्ने त्यो रोग छ, त्यसलाई क्लिप्टोमेनिया भन्छ। त्यो क्लिप्टोमेनियाको कुरा छोडौँ, क्लिप्टोमेनियाकहरूले त गर्छन् त्यो रोग हो। मैले रोगीहरूको कुरा गरेको छैन, एकदम भरापुरा मान्छे तर चोरी गरेर ल्याउँछ अनि गर्वसाथ चाहिँ मलाई सुनाउँछ, सर आज त मैले एउटा स्याउ चोरी गरेँ। कसले भन्दैछ? करोडपति। अनि उनी बडा सानसँग भन्छन्, सर त्यो किनेर त दिनदिनै खान सक्छु, जति पनि पैसा छ, त्यो चोरी गर्दा मलाई मजा लाग्छ। किन भन्नाले त्यो उसलाई छलेर छकाएर स्वाट्ट चाहिँ गोजीमा हाल्दा मलाई आत्मसम्मान बढ्छ, ओहो म पनि केही गर्न सक्छु। याद राख्नुहोस् यो कुरा। त्यसकारण कतिपय मान्छेले अपराध यस अर्थमा पनि गर्छ, त्यो गर्नु हुँदैन भनेको कारणले पनि। जसरी हामीले मुत्नु हुँदैन भनेपछि मुत्छौँ, हिसाब गर्न मनाइ छ भनेपछि गर्छौँ। त्यस्तै मान्छेको मनोविज्ञान सिगमन्ड फ्राइडले त्यो घटनाबाट प्रमाणित गरेको। छोरी अथवा छोरो कहाँ हराउँछ त भन्नाले त्यही हराउँछ जहाँ जानु हुँदैन भनेर आमा बाउले बढी चाहिँ निषेध गर्छ। त्यसकारण तपाईँले छोराछोरीलाई चाहिँ कतै चाहिँ पक्राउनु छ भने कहाँ नजानु भनेको त्यो एउटा लिस्ट बनाउनुहोस्, ती ठाउँमा खोज्यो भने पुग्छ। जहाँ नजानु भनेको छ उनीहरू नगई छोड्दैनन्। यो मान्छेको मनोविज्ञान हो। अब मैले यहाँहरूलाई अध्यात्मकै सन्दर्भमा कुरा गर्दै थिएँ कि धरतीलाई बदल्नु पर्दैन, किन भन्नाले धरती भनेको सपना हो भनेर सिकाउने यो अध्यात्म, र धरती बाहेक केही पनि छैन, जे देखिन्छ त्यो बाहेक केही पनि छैन भनेर सिकाउने यो भौतिक विज्ञान, भौतिकवाद। यो दुईवटा अतिबाट यो संसार सञ्चालित छ। यो मानव जातिको व्यथा यसरी चर्किनुमा यही दुईवटा अतिको सबभन्दा ठुलो चाहिँ प्रभुत्व भएको छ अहिले पनि। या त हामी पुरा भौतिकवादी भनेर भएर बाँचिरहेका छौँ, या त हामी आध्यात्मिक। यसको उदाहरण सुन्नुहोस्। मार्क्सवादले आफूलाई ठाडै भौतिकवादी भनेर घोषणा गरेर आए। त्यसमा त शङ्का गर्नु परेन, उनीहरू त द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद भनेर अगाडि आइरहेका छन्। त्यसकारण त्यहाँ अध्यात्मको गुन्जाइस नहुने त पुरै ठुलो कुरा भएन। अब मार्क्सवाद बाहेक धरतीमा थुप्रै राजनीतिक व्यवस्थाहरू छन्, तर कुनै पनि व्यवस्था आध्यात्मिक व्यवस्था छैन, सबै भौतिक व्यवस्था। धरतीमा कुन व्यवस्था छ जो आध्यात्मिक व्यवस्था छ? छैन। याद राख्नुहोस्, अध्यात्म र धर्म फरक छ। फेरि कतै धार्मिक शासन होला, त्यो पनि अध्यात्म होइन, त्यो साम्प्रदायिक शासन हो। त्यसकारण धार्मिक शासनको कुरा गरेको होइन मैले। एउटा कुरा, धार्मिक शासन खौमेनीले पनि चलायो, त्यो धार्मिक शासन हो, आध्यात्मिक शासन होइन। त्यसैले यो धरतीमा कुनै पनि राजनीतिक व्यवस्था अहिले पनि आध्यात्मिक छैन। राजनीतिको संरचना नै अधार्मिक, राजनीतिको संरचना नै अनआध्यात्मिक। कुन हाम्रो एजुकेसनको सिस्टम छ जुन आध्यात्मिक छैन? सबै शिक्षा अनाध्यात्मिक। याद राख्नुहोस्। त्यस्तै हामीले बाँचिरहेका यो संसारमा सबै कुरा अहिले त्यो जम्मै अनाध्यात्मिक छ, कुनै पनि आध्यात्मिक छैन। त्यसकारण मान्छे अतिमा गइहाल्छन्। किन भन्नाले यो अनाध्यात्मिक कुराले मान्छेलाई शान्ति दिँदैन। सम्पत्ति देला, शक्ति देला,
पद देला, प्रतिष्ठा देला, तर शान्ति दिँदैन, आनन्द दिँदैन, स्वास्थ्य दिँदैन, नदिएपछि मान्छे अतिमा जान्छ। र हामी जम्मै अतिवादका शिकार भयौँ। राजनीतिको नाउँमा, शिक्षाको नाउँमा, सबैको नाउँमा हामी अतिवादको शिकार भयौँ। यसुसले अहिले पनि 20औं शताब्दीमा साई बाबा, 21औं शताब्दीमा पनि साई बाबा नै हुनुहुन्छ, रजनीश हुनुहुन्थ्यो, कृष्णमूर्ति आउनुभयो, कति महान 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 अध्यात्मवेत्ताहरू हुँदा हुँदै पनि हाम्रो धरतीमा युद्ध कम भएन, हाम्रो धरतीमा आतंक कम भएन। याद राख्नुहोस् यो कुरालाई, हाम्रो धरतीमा विनाश कम भएन, रोग कम भएन, हाम्रो धरतीमा अशान्ति कम भएन। यो धर्म एक ठाउँमा छ, अध्यात्म एक ठाउँमा छ, हामी अशान्ति छँदैछौँ। किन भन्नाले अध्यात्मवादीलाई संसार सुधार्नु नै छैन पहिलो। अनि भौतिकवादीहरू आफू नै खत्तम छ, संसार बनाउने भन्छ। बाहिर आफू लङ्गडो छ, ऊ दौडिने कुरा, अरूलाई दौडाउने कुरा गर्छ। त्यसकारण यो भौतिकवाद र अध्यात्मवादको एउटा पीडा हामी मानव जातिले भोगिरहेका छौँ। दुवै लङ्गडा छ। त्यसैले हामीले भन्नुपर्छ कि कुनै बुद्ध पुरुषले भन्दा यो संसार सपना हो भन्दाखेरि त्यो झुटो बोलेको होइन, सत्य त हो त्यो। किन भन्नाले संसार सपना त हो, तर सपना भए यो सबै हामी आध्यात्म मान्छेहरू आस्था राख्ने भक्तहरूलाई यसबाट स्वाटै जगाइदिएको भए त हुन्थ्यो, संसार सुधार्नै पर्दैन। तर त्यस्तो हुँदैन। चाहे तपाईँ रजनीशको फलोवर बन्नुहोस्, या तपाईँ साई बाबाको फलोवर बन्नुहोस्, या तपाईँ कोही पनि धर्मगुरुको फलोवर बन्नुहोस्, संसार झुट भन्दै रहला उनीहरूले। तर संसार झुट हो भने सत्य के हो देखाइदिउनु भने पनि कसैले पनि सक्दैन। अहिलेको व्यथा यही हो मानव जातिले। यद्यपि साई बाबा जस्ता प्रखर अध्यात्म पुरुषहरूले भनेको कुरा ठिकै हो, सबभन्दा ठुलो कुरा आध्यात्मिकता हो, आत्मबोध हो, ठिकै कुरा हो। 5000 वर्ष अगाडि पनि त्यही भनिन्थ्यो, अहिले पनि भनिँदैछ, गलत होइन। तर आत्मबोध ठुलो कुरा हो भने जमातका जमात मान्छेले आत्मबोध गराउने बाटो होइन। त्यसकारण या त यो संसारको अधिकांश मान्छेलाई आध्यात्मिक बनाइदिनु पर्यो, आत्मबोध गराइदिनु पर्यो, ताकि संसार झुट भनेर उनीहरूलाई थाहा हुन्छ, अनि उनीहरूले त्यो गल्ती गर्दैन, अपराध गर्दैन। या त होइन, मैले संसारको सबै जमातलाई जगाउन सक्दैन, थोरै मान्छे मात्रै जाग्ने हो भने संसार सुधार्न अवश्य पर्छ, त्यसको विकल्पै छ। संसार सपना हो तर दुस्वप्न भयो हामीलाई। सपना त राम्रो कुरा पनि हुन सक्छ। त्यसकारण संसार सपना हो, तर कस्तो सपना? दुस्वप्न, नाइटमेयर। बाउले पनि पीडा दिन्छ, आमाले पनि पीडा दिन्छ, दाइले पनि दिन्छ, भाषाले पनि दिन्छ, जातिले पनि दिन्छ, राष्ट्रले पनि दिन्छ, धनले पनि दिन्छ, गरिबीले पनि दिन्छ, सबै कुराले दुःख दिने यो दुस्वप्नको संसार। दुःख नदिने ठाउँ नै छैन क्या। यस्तो दुस्वप्न संसार बन्यो हाम्रो। त्यसकारण या त यसबाट जाग्नु पर्यो, जाग्न त सकेकै छैन, थोरै जाग्छन्। 2-4 मानव जातिको इतिहासमा 2-4 जना मान्छे औँलामा गन्न पाइन्छ, यिनीहरू जागे अरे। अनि हामी आम जनता जो जाग्न पनि सक्दैनन्, संसार बदल्न पनि सक्दैनन्, नपुंसक भएर बाँच्नु भएको। नपुंसक यस अर्थमा आध्यात्मिक हुनासाथ ऊ आफूलाई जगाउनु खोज्छ, जगाउन सक्दैन, ट्राई त गरेकै हो। अनि संसार बदल्ने त आवश्यकै छैन त्यहाँ। नभएपछि यो संसार जस्ताको तस्तै हो। त्यसकारण मैले धेरैपल्ट भन्ने गरेको छु, तपाईँ धर्मगुरु कहाँ जानुहोस्, आनन्द लाग्ला, संसार केही पनि होइन, यो झुट हो सबै। मैले बलात्कार गरेको पनि झुट, राम्रै कुरा, उसलाई राहत मिल्छ। मेरो बेवकुफी त्यो जम्मै झुट हो, जाग हस् प्रभु भनेर आउँछ। घरमा गएपछि स्वास्नीको भुर्गी खान परेपछि संसार त्यहाँ फेरि या त धर्मगुरु कहाँ बस्नु पर्यो 24 घण्टा, या त चाहिँ घरमा प्रवेश गर्न साथ श्रीमती नै धर्मगुरु जस्तो ज्ञानी हुनु पर्यो, अनि मात्रै मान्छेलाई राहत पाउँछ। अब ऊ त अफिस जानुपर्छ, त्यहाँ धर्मगुरु कहाँ जाँदाखेरि संसार आहा शान्त, केही पनि होइन, झुट भनेर जाने हो। हाकिमको भुर्की खानु परेपछि सत्य लाग्छ फेरि संसार। यसकारण हामीले बुझ्नु पर्ने कुरा के त भन्नाले, या त संसारका सम्पूर्ण मान्छे जाग्नु पर्यो, त सम्पूर्ण सक्दैन अरे, ठिक छ, अधिकांश मान्छे जाग्नु पर्यो, मुक्त हुनु पर्यो, इनलाइटेन्ड हुनु पर्यो। या त यो सपना नै सही, दुस्वप्नलाई सुस्वप्नमा बदल्नु पर्यो, ताकि हामी सुत्दाखेरि पनि आरामसँग सुत्न पाऊँ, ताकि यो जिन्दगीलाई आरामसँग गुजार्न पाऊँ। यसरी कन्फ्युजनमा गुजार्न नपरोस्, यसरी पीडामा गुजार्न नपरोस्।
त्यसकारण अहिलेसम्मको दुईवटा अतिवाद भनेको यही हो कि आध्यात्मिकहरूले संसारलाई बदल्ने कुरा गरेनन् र भौतिकवादीहरूले संसार बाहेक केही पनि देखेनन्। यो दुईवटाको बीचमा हामीले देखेको तेस्रो बाटो भनेको मनोक्रान्ति। त्यसैले हामीले के भन्दैछौँ भने संसारलाई बदल्नु जरुर छ, तर सबभन्दा पहिला आफूलाई बदल्नु पर्छ। आफूलाई बदल्ने परिपाटी यहाँ छैन। के भन्नाले आफूलाई बदल्नेहरू संसार बदल्न चाहँदैन। डाका फटा चोर संसारमा कतै नबिकेका मान्छेहरू राजनीतिमा गएर शासन गर्न थाल्छन् अधिकांश। अनि ज्ञानी महापुरुष शक्तिशाली मान्छे मुक्त पुरुष चाहिँ बिहारमा मन्दिरमा मस्जिदमा बसेर टुक्क ल्याएर मूर्ति जस्तो बस्छ। त्यसैले या त यो ज्ञानी पुरुषहरू संसारमा आउनु पर्यो, या त यो सांसारिक जुन सत्ताधारीहरू छन् नि यिनीहरूलाई चाहिँ ज्ञानको लागि चाहिँ पठाइदिनु पर्यो। दुई मध्ये एउटा त हुनु पर्यो। या त उनीहरूलाई तानेर आध्यात्मिक बनाइदिनु पर्यो, या त आध्यात्मिकहरू चाहिँ त्यहाँ लगेर पठाइदिनु पर्यो। आध्यात्मिकहरू मुक्त भएर फिटिकै चल्ने होइन, फिटिकै नचल्ने। अनि जो मूर्ख केही पनि जान्दैनन्, रोगी पीडित, उनीहरू ओहो साह्रै क्रियाशील जनपरिचालन गर्दै हिँड्दैछन्। जनपरिचालन त्यो जसलाई केही पनि थाहा छैन उनीहरू एकदम क्रियाशील छन्, जसलाई सबै थाहा छ उनीहरू चाहिँ एकदम ढुङ्गा जस्तै बस्छन्। त्यसकारण अहिलेको संसार यो 20औं शताब्दीबाट 21औं शताब्दीको मुक्ति भनेको यो साह्रै क्रियाशील बन्ने बेवकुफहरूलाई ज्ञानको मार्गमा ल्याउनु पर्यो र जो ज्ञानको मार्गमा आइसके मूर्ति जस्तै बसे उनीहरूलाई संसारमा तान्न सक्नु पर्यो। अनि मात्रै संसार चाहिँ बदलिन्छ। हामीले देखेको कुरा मनोक्रान्तिको यही हो। यो कुरा दर्शन चिन्तनको कुरा भयो। अब मैले यसलाई विज्ञानसँग जोड्नुपर्छ। किन भन्नाले मनोक्रान्ति अभियानमा विज्ञान भएन भने यसको कुनै अर्थ रहँदैन। अब म तपाईलाई साइन्टिफिक रिसर्चले के भन्छ त्यो कुरालाई अलिकति जोडेर पहिलो चरणको कार्यक्रमको टुङ्गोतिर लाग्छु। संसारको सबभन्दा नाम चलेको युनिभर्सिटी मध्ये एउटा हो हार्वर्ड युनिभर्सिटी। हार्वर्ड युनिभर्सिटीमा सन् 1920 को दशकमा मैकडोगाल भन्ने एकजना साइन्टिस्टले एउटा अद्भुत परीक्षण गरेका थिए। उनको नाम हो मैकडोगाल। उनको काम के थियो त भन्नाले गिनी पिग्सलाई उनीहरूको क्षमता र उनीहरूले भविष्यमा पार्ने प्रभाव र त्यसबाट मानव जातिले के फाइदा लिन सक्छ भन्ने खोजमा एउटा अद्भुत खोज गरेका थिए। 1920 को दशकमा गरे के त भन्नाले उनले एक जमात मुसालाई एउटा ठुलो पानीमा तर अँध्यारो पानीमा मुसालाई छोडिदियो। अब त्यो अँध्यारो पानीमा पौडी खेल्दै, खास त मुसाको जात त पौडी खेल्ने जात त होइन, माछा त होइन मुसा। अब उसले पौडी खेल्दै त्यहाँबाट फुत्कनु पर्छ, उम्कनु पर्छ, जहाँ कि एउटा मात्रै दुलो छ त्यहाँबाट फुत्कने। त्यसरी उनले वर्षौं गरेको एक्सपेरिमेन्टबाट के फेला पार्यो भने त्यो अन्धकार पानीमा मुसाहरूले आफ्नो बाटो पाउनको लागि कम्तीमा पनि 200 पटक मिस्टेक गर्छन्। यसलाई नोट गर्नुहोस्, 200 पटक मिस्टेक पछि लास्टमा गएर बल्ल चाहिँ ठाउँमा पुग्छन् र भाग्छन्। किनभने पानी अनन्त धेरै टाढासम्म गयो त्यहाँ होइन भने अँध्यारो हो कि होइन, फेरि फर्केर आयो, गयो फेरि अब कहाँ फेरि फर्केर आयो। यसरी भ्रममा पारिदिए मुसा, बाहिरै जान सकेन। अँध्यारो अब गएको हो कि होइन, लक्ष्य छ कि छैन, पाल छ कि छैन, त्यहाँबाट भाग्न सकिन्छ कि सक्दैन केही पनि थाहा छैन। उनीहरूलाई रुमल लगाइदिए। जसरी हामी मानव जातिलाई 5000 वर्षदेखि यो प्रयोग त गर्दैछन् 5%ले, त्यही प्रयोग यो वैज्ञानिकले मुसामाथि गरे कि खालि भ्रममा मात्रै पर्ने। अनि मिस्टेक गर्दा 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 पाल फेला परिन्छ, मुसा त भागिन्छ। तर मानव जातिले मिस्टेक गर्दा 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 जब उसलाई बाँच्ने तरिका आउँछ यमराजले चाहिँ बोलाउँछ। त्यसकारण एकजना कविले बडो मार्मिक भाषामा भने, जब जीवन खत्म हुआ तो जीने का ढंग आया। जब जीवन खत्म हुआ तो जीने का ढंग आया, जब गाड़ी निकल चुकी मुसाफिर घर से बाहर आया। मानव जातिको व्यथा त मुसाको भन्दा चर्को यहाँ
किन भन्नाले हामी ट्रायल एन्ड एरर बेसिसमा बुझ्दै जाँदै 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 परिपक्व भएपछि ए परिपक्व मान्छे मलाई पनि खाँचो छ भनेर यमराजले बोलाए। अनि काँचा मान्छेहरू संसार सुधार्नको लागि नारा लगाउँदै जुलुस लगाउँदै के गर्दै चाहिँ हिँडिरहेका हुन्छ। याद राख्नुहोस्। अब योभन्दा अद्भुत कुरा यो मुसाको दोस्रो जेनेरेसनमा पुग्दा त्यसका सन्तानहरूलाई जुन मुसाले चाहिँ 200 पल्ट मिस्टेक गरेर बल्ल पाल फेला पारेका भाग्न सफल भएका मुसाहरूका सन्तानलाई फेरि पानीमा लगेर छोडे। तर अब सुन्नुहोस् एउटा अनौठो कुरा, सबभन्दा अनौठो कुरा, ती मुसाहरूले 200 पटक मिस्टेक गरेर पाल फेला पारेनन्, भाग्न सफल भएनन्, 20 पटक मात्रै मिस्टेक गरे। क्यान यु इमेजिन इट? जहाँ कि त्योभन्दा पहिलो जेनेरेसनले 200 पटक मिस्टेक गरेर बल्ल बच्न सफल भए, तर त्यसपछिका जेनेरेसन बढी चलाक, बढी बुद्धिमान भए। जबकि उनीहरूले केही गरेको होइन, अनुभव आमाबाउले गरे, तर ज्ञान चाहिँ छोराछोरीमा सरे। क्यान यु इमेजिन इट? त्यसकारण याद राख्नुहोस् कि तपाईँ हामीले पनि जथाभावी खानी जथाभावी बाँच्नाले तपाईँ त बर्बाद भयो, त्यो तपाईँले नै देखिरहनु भएको कुरा। अब जसको आबादीको लागि घुस खाएर बेइमानी गरेर जे गरेर कमाउनु भयो उनीहरू तपाईँभन्दा बेसी बर्बाद हुन्छन्। किन भन्नाले तपाईँले बर्बादीको कहानी सुरु गर्नु, त्यो जिन्सबाट पास हुन्छ, तपाईँको जिन्सबाट आफ्ना छोराछोरीमा पास हुन्छ। त्यसकारण तपाईँ साह्रै बेवकुफ जाहिल खत्तम जिन्दगी बाँच्नु भयो भने त्यो तपाईँमा सीमित हुँदैन, तपाईँका छोराछोरीमा 10 गुणा 20 गुणा बढ्छ त्यो। त्यसकारण बाउ मूर्ख भयो भने छोरा महामूर्ख भएर निस्कन्छ, बाउ क्रूर भयो भने छोराछोरी महाक्रूर भएर निस्कन्छ। मोर चान्सेस यदि उसले त्यस्तै सङ्गत पाइरह्यो भने। अब सङ्गत फेरियो भने त डाकु पनि ऋषि बन्छ, त्यो बेग्लै कुरा। तर सङ्गतको कन्टिन्यू भयो भने बाउभन्दा छोरा कहिले पनि कम हुँदैनन्। त्यसैले हामीले अहिले पनि भन्छौँ नि, हाम्रा नयाँ जेनेरेसन, नयाँ पुस्ताका मान्छेहरू, बालकहरू अचेलका साह्रै चलाक छन्। हाम्रो जेनेरेसनभन्दा अहिलेका जेनेरेसन नयाँ चाहिँ बालकहरू 5-6 वर्षमा उनीहरूले जुन कुरा गर्छन्, उनीहरूले जुन ट्यालेन्ट देखाउँछन्, त्यो हामीलाई अचम्म लाग्छ। संसारभरिमा, नेपालमा मात्रै होइन, नेपालमा पनि अहिलेको जेनेरेसनहरू जति चलाक छ हिजोको जेनेरेसन त्यति चलाक थिएन। किन भन्नाले बाउ आमाले गरेको जति पनि प्रगति हो त्यो जम्मै प्रगति नचाहिँदो पाराबाट, नजानिदो पाराबाट छोराछोरीमा हस्तान्तरण हुँदो रहेछ जेन्सको माध्यमबाट। यो एउटा निष्कर्ष निकाल्यो। त्यसपछि यो एक्सपेरिमेन्टको कन्टिन्युएसन गर्ने अर्का विश्वविख्यात वैज्ञानिक हो डाक्टर रुपर्ट सेल्ड्र्याक। डाक्टर रुपर्ट सेल्ड्र्याकले एउटा अझै नौलो कुरा यसमा थप्नु भयो, पत्ता लगाउनु भयो। त्यो के त भन्नाले जिन्सबाट सर्नु त एउटा कुरा हो, जिन्सै चाहिँदैन। यदि एक जमात मुसालाई यसरी धोका दिई फसाइयो, 200 पल्ट ऊ मिस्टेक गर्छन् भने उनका सन्तानलाई मात्रै सजिलो हुने होइन कि त्यो जातको सम्पूर्ण मुसा, सम्पूर्ण संसारका मुसालाई सजिलो भयो। क्यान यु इमेजिन? अब सोच्नुहोस्, त्यही जातको मुसालाई अब फेरि चाहिँ पानीमा हालिदियो भने, चाहे लन्डनमा होस् या नेपालमा होस् या कुनै पनि ठाउँमा होस्, मुसालाई पानीमा हाल्न साथ उनीहरू चाहिँ चलाक हुन्छन्, सन्तानै हुनु पर्दैन। किन त? भनौँ यो अमेरिकामा एक्सपेरिमेन्ट भयो, तर लन्डनको मुसामा पनि त्यो क्यापासिटी कसरी डेभलप भयो? पहिलो जेनेरेसनले 200 पटक मिस्टेक गरे, दोस्रो जेनेरेसनमा त्यही मुसाका जातहरूमा, चाहे लन्डनको होस् या नेपालको होस् या भारतको होस्, चलाक भइसक्यो। हेर्नुहोस् है, अब यहाँबाट चाहिँ विज्ञान अध्यात्मतिर आउन थाल्छ। साइन्स अब बिस्तारै चाहिँ अध्यात्ममा मर्ज हुन थाल्छ, फ्युजन हुन थाल्छ। किन भन्नाले वैज्ञानिकहरूले अहिलेसम्म सोच्नै नसकेको कुरा यसबाट के पत्ता लाग्यो भने मान्छे होस् या प्राणी होस्, उनीहरूको मस्तिष्कमा जे घटना घट्छ त्यो घटनाको एउटा वेव बन्छ, तरङ्ग बन्छ, प्रकम्पन बन्छ, फिल्ड बन्छ। त्यसलाई उनले नाम दिए मर्फोजेनिक फिल्ड, मर्फिक रिजोनेन्स। डाक्टर रुपर्ट सेल्ड्र्याकले दिनुभएको साइन्टिफिक नाम हो मर्फिक रेजोनेन्स अथवा मर्फोजेनिक फिल्ड।
त्यो फिल्ड बन्दो रहेछ र त्यो फिल्ड भनेको संसारको सम्पूर्ण ठाउँमा कनेक्टेड हुन्छ। कनेक्टेड भएको कारणले गर्दा जसरी यहाँबाट हामीले चाहिँ बटन दबाउँदा त्यहाँको चाहिँ रेडियो अथवा चाहिँ कतैको रेडियो अथवा टेलिभिजन चलाउन सक्छौँ, त्यस्तै कुनै पनि जात वर्गमा यदि ज्ञान आयो भने त्यो ज्ञान अन्य त्यही जातका मुसाहरूमा जसको ब्रेन फ्रिक्वेन्सी मिल्छ सर्ने रहेछ। अब इन्ट्रेस्ट मुसाबाट मान्छेमा आयो। मान्छेमा पनि हुन्छ कि मुसामा मात्रै हुने? मुसामा मात्रै हुने हो भने ठुलो कुरा भएन। मान्छेमा हुने हो भने त हामीले मानव जातिलाई पुनर्व्याख्या गर्न सकिने भयो, अध्यात्मलाई पुनर्परिभाषित गर्न सकिने भयो। डाक्टर रुपर्ट सेल्ड्र्याकले 15 वर्ष लगाएर खोज गरे मान्छेमा कसरी यो लागू हुन्छ कि हुँदैन। अनि उनले के गरे त भन्नाले जापानका विद्यार्थीहरूले गाउने जापानिज गीत, एउटा नौलो गीत जो अहिले सबभन्दा बढी गाइन्छ स्कुलमा, एउटा त्यस्तो गीत पिकअप गरे, सङ्कलन गरे। त्यसपछि परम्परागत रूपमा जापानमा जुन गीत गाइन्थ्यो, बच्चाहरूले गाइने गीत, त्यो पनि पिकअप गरे, सङ्कलन गरे। अनि त्यसपछि अर्थ अनि बर्थका जापानिज शब्द जोडेर बनाएका गीतलाई पनि पिकअप गरे। 3 किसिमका गीत। यो टेक्निकल कुरा भएकोले अलिकति ध्यानपूर्वक यसलाई मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। एउटा गीत चाहिँ परम्परागत रूपमा पहिलादेखि बच्चाहरूले गाउँथे, अहिले छोडिसके। अर्को गीत अहिले गाउँदैछ, नयाँ गीत, तर बच्चाहरूले नै गाउने गीत। अनि अर्को गीत अर्थ अनि बर्थको शब्दको अर्थ नभएको गीत। त्यो 3वटा गीत अमेरिकाको एउटा एक्सपेरिमेन्ट गर्ने थलोमा बालकहरूलाई सिकाउन थाले। याद राख्नुहोस्, अमेरिकन कुनै बालकले इङ्ग्लिस बाहेक जापानिज जान्दैन। उनीहरूलाई त परम्परागत गीत पनि थाहा छैन, अहिले चलेको पनि थाहा छैन, अनि त्यो अर्थ र बर्थको पनि थाहा छैन। अनि त्यो ट्रेनिङ दिने मान्छेलाई पनि थाहा दिएन। के भन्नाले थाहा दियो भने पक्षपात हुन्छ। त्यसकारण त्यो ट्रेनरलाई पनि थाहा दिएन बच्चाहरूलाई समान रूपमा एउटा समयमा परम्परागत गीत सिकाइदिने जुन अहिले चल्दैन जापानमा, अनि अर्को समयमा अहिले चलिरहेको गीतलाई दोहोऱ्याइदिने, अनि अर्को समयमा त्यो अर्थ अनि बर्थको गीतलाई चाहिँ दोहोऱ्याइदिने। किन भन्दा 3वटा गीतमा अर्थ छैन अमेरिकनहरूको लागि, किन भन्नाले उनीहरूलाई थाहा छैन त्यो गीत। यस एक्सपेरिमेन्टको पछिल्लो परिणाम के निस्क्यो भने ती बालकहरू, जापानिज बालकहरू जसलाई बिल्कुलै इङ्ग्लिस, ती अमेरिकन बालकहरू जसलाई बिल्कुलै जापानिज भाषाको ज्ञान छैन, जापानी भाषाको बिल्कुलै अर्थ शब्द थाहा छैन, ती बालकहरूमा अहिले जापानमा चलिरहेको गीत जुन कि उनीहरूले बिल्कुलै सुनेको छैन, त्यसलाई सबभन्दा छिटो पिकअप गरे। यसको अर्थ के त भन्नाले एक जमात मान्छेले जुन कुरालाई दोहोऱ्याइरहेको हुन्छ संसारको अर्को कुनामा बस्ने, कहाँ जापान अमेरिका भनेको यस्तो हेर्नुहोस् त, 2 पूर्व पश्चिम, यसरी विपरीत ध्रुवमा बसेकाहरूलाई पनि टार चाहिँदैन, ट्रेनिङ चाहिँदैन, शिक्षा चाहिँदैन, केही पनि चाहिँदैन। उनीहरूले चाहिँ त्यो रेजोनेन्सको कारणले गर्दा, त्यो मर्फिक फिल्डको कारणले गर्दा, मर्फोजेनिक फिल्डको कारणले गर्दा ग्रहण गर्दो रहेछ। याद राख्नुहोस्, यसको अर्थ के निकालियो भने यदि एक जमात मानव जातिमा हिंसाको भाव फैलियो भने त्यो अर्को जमात मान्छेले पनि पिकअप गर्छ। नेपालमा माओवादीहरूले हिंसात्मक आन्दोलन चलाउनु अगाडि नेपाल साह्रै पिसफुल देश मानिन्थ्यो। यद्यपि त्यो शान्तिको कुनै अर्थ छैन, म अहिले पनि भन्छु। त्यो बेला पनि मान्छे मानसिक रूपमा दुखी थिए, पीडित थिए, त्यसकारण त्यो मुर्दा शान्ति भन्छु म। तर त्यसपछि जब हिंसात्मक अभियान चल्यो, शान्ति भङ्ग भयो, अब माओवादीहरूले मात्रै बन्दुक उठाउने होइनन्, माओवादीले मात्रै हिंसा गर्ने होइनन्, यो देशमा हिंसाको कुरा आउन साथ हरेक मान्छे बन्दुक तलवार खुकुरी लिएर निस्किहाल्छ। वाइ, कहिले सोच्नु भयो? माओवादीहरूले बन्दुक त बोके, उनीहरूको सिद्धान्तै बोक्यो, त्यसमा बहस गर्नु पर्दैन। तर गैर माओवादी मान्छे जो चाहिँ शान्तिको पक्षधर होलान्, जो बुद्धकै अनुयायी पनि होलान्, उनीहरू पनि झगडा गर्न थाल्यो भने अब बन्दुक खोज्छन्, त्योभन्दा माथि बम खोज्ला। केही भएन भने पनि ढुङ्गा मुढाले छाङछुङ भाङभुङ पार्न चाहिँ खोज्छन्।
यति हिंसात्मक भइसकेका छौँ हामी। वाइ कहिले सोच्नु भयो त्यो हो एक जमात मान्छेमा हिंसाको लहर उठेपछि अर्को जमात मान्छेले पनि त्यो हिंसालाई ग्रहण गर्छ। तर यहाँ एउटा ठुलो तर छ। त्यो के त भन्नाले हिंसाको अभ्यास, अर्को भाषामा हिंसाको अभ्यास गर्दा ब्रेनको वेभ बिटामा रहँदैन। बिटा वेभमा हामी विचारशील हुन्छौँ, तर्कशील हुन्छौँ, गणितपूर्ण हुन्छौँ। तर जब हामी अल्फा र थेटामा जान्छौँ, अल्फा र थेटा वेभमा गएपछि विचार सिचार सब खत्तम, भावना मात्रै हुन्छ, त्यहाँ फिलिङ मात्रै हुन्छ। त्यसैले यो जसले बन्दुक उठाए, बम पड्काए, हिंसा र हत्या गरे, उनीहरूले त्यो वारदात, हिंसाका वारदातहरू बिटामा गरेका होइनन्, उनीहरूले अल्फा थेटामा गरेका हुन्। र हामी पनि अहिले जम्मै मान्छेहरू त्यति हिंसात्मक देख्दैनौँ। हामी अहिले पनि देख्दैनौँ बजारमा। किन देख्दैनौँ त भन्नाले अहिले उनीहरू बिटामा विचार गर्दैछन्, सोच्दैछन्, चिन्तन गर्दैछन्, मनन गर्दैछन्, त्यसकारण हामी देख्दैनौँ। तर यदि मौका आयो, उनीहरू इमोसनल भयो भने उनीहरू बिटाबाट स्वाट्टै अल्फा थेटामा पुग्छन्। र त्यो बेला उनीहरूले अब गाली मात्रै गर्दैनन्, हिजो अस्ति जस्तै रिसाउने मात्र, रिस मात्रै देखाउँदैनन्, उनीहरूले बन्दुक चलाउन खोज्छन्। किन भन्नाले त्यो वेभ, त्यो मर्फिक फिल्ड यहाँ बनिसकेको छ। अब तपाईँको खैरियत छैन, तपाईँ रिसायो कि हिजो जस्तो चाहिँ छोरा रिसाएर चाहिँ घर छोडेर जानेवाला छैन, मारेर जान्छ। याद राख्नु सब। अब बाउ रिसायो भने हिजो जस्तै छोड्नेवाला छैन, स्वास्नी लभरहरू रिसायो भने त्यतिकै छोड्नेवाला छैन। हामीले पढिरहेका छौँ आत्महत्या गरेर 7 वर्षको बच्चा, त्यो पनि सुन्यौँ। किन त भन्नाले त्यो वेभ बनिसक्यो। बी केयरफुल, यो वेभ, यो हिंसाको वेभ बनिसक्यो। त्यसकारण जब हामी हिंसात्मक अवस्थामा पुग्छौँ त्यो वेभलाई च्याप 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 समाउँछौँ। जसरी ट्युनिङ हुन्छ रेडियो टेलिभिजन, त्यस्तै हामीमा, हाम्रो माइन्डमा ट्युनिङ हुन थाल्छ त्यो वेभ, अनि हामी हिंसात्मक हुन्छौँ। याद राख्नुहोस् यो हिंसाका कुरा। तर ठुलो तर यहाँ हिंसाको वेभ मात्रै जन्मिएको छैन, फेरि यहाँ क्रान्तिको वेभ मात्रै होइन, मनोक्रान्तिको वेभ पनि छ। त्यो पनि नोट गर्नुहोस्। त्यसैले तपाईँ अलिकति शान्तपूर्ण, अलिकति आनन्दपूर्ण, अलिकति अन्तर मौनमा डुब्ने अभ्यास गर्न साथ यो मनोक्रान्तिको वेभले पनि समाउँछ। त्यसैले या त तपाईँ बिग्रेर साह्रै हिंसात्मक बन्नुहुन्छ, क्रूर बन्नुहुन्छ, या त तपाईँ साह्रै सप्रिएर आफ्नै क्रान्तिको लागि, मनको क्रान्तिको लागि तयार हुन्छ। त्यसका सबै पर नमुना, त्यसको सबभन्दा ठुलो उदाहरण यहाँ बसिरहनु भएका यो हजारौंको मानिसहरू। यहाँ कसरी आए यस्ता युवाहरू? त्यतिकै आएका होइन नि। यहाँ जम्मा हुनुभएका तपाईँहरू हरेक हप्ता फेरिन्छन् आधा जति, विभिन्न गाउँ ठाउँ देश अझ विदेशबाट आउँछन्। किन आइरहेका छन् त भन्नाले त्यो वेभले यिनीहरूलाई छोडेको छैन। त्यसैले यहाँ हिंसाको वेभ पनि छ र यहाँ मुक्तिको वेभ पनि चलिसकेको छ। नेपालमा दुईवटा कुरा एकैसाथ चल्नु नेपालको इतिहासमा पहिलो पटक। के त एउटा जनक्रान्तिको आवाज र अर्को मनोक्रान्तिको प्रयास। यो दुईवटै वेभ बनिसकेको छ र यो वेभकै परिणाम हो कि हामी भन्दैछौँ पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिग्रिँदैछ। अब यहाँ दुई पनि चान्स। आँखा बन्द गर्ने हो भने नर्कतिर जाने बाटो पनि छ। हिजो भन्दा बढी चाहिँ साफ सुथरा छ यो नर्कको बाटो, वाइडनिङ छ। आँखा बन्दै गर्ने हो भने, आँखा खोल्ने हो भने हिजो भन्दा बढी चान्स छ मुक्तिको लागि। हिजो भन्दा बढी चान्स छ कि नेपाल संसारको त्यो देश हुन सम्भव छ जसले कि संसार भरका राजनीतिक व्यवस्थामा मनोक्रान्तिमुखी बनाउने सन्देश पठाउने हामी जर्ज बुश जस्ता मान्छेदेखि लिएर संसारका सबै शक्तिशाली मान्छेहरूले या त मनोक्रान्ति चरित्र ल्याउनु पर्यो, आफूलाई बदल्नु पर्यो, या त बदलेकाहरूले जर्ज बुश जहाँ बस्छन् त्यहाँ बस्नु पर्यो। अब यो चिठी लेख्नु पर्दैन, तपाईले इन्टरभ्यू दिनु पर्दैन। त्यसको लागि तपाईको खोपडीमा त्यो वेभ उठे पुग्छ। याद राख्नुहोस्,
त्यो मुसाबाट यही कुरा सिक्नुहोस् कि हाम्रो खोपडीमा हामीले खोजेको अध्यात्मको अनुभव र विज्ञानको ज्ञान भएका मान्छे राजनीतिमा जाउन्। याद राख्नुहोस्, फेरि अध्यात्मको गहिरो अनुभव, विज्ञानको ज्ञान भएका, अध्यात्मको गहराई र विज्ञानको उचाइसँग जोडिएका मान्छे राजनेता बनुन् अहिलेको राज। र त्यो बेला, जुन बेला यस्ता राजनेता धरतीमा अवतरित हुन्छ, यो धरतीको कलियुग पूर्णतया समाप्त हुन्छ। नौलो युगको सुरुवात। त्यसकारण यो प्रकरणलाई बदल्नै पर्छ र यो बदल्ने क्रम सुरु भइसकेको छ। मात्र तपाईँ हामीले दिल खुला राख्ने हो, लुगा होइन दिल खोल्ने। बस म पहिलो चरणको कुरा यहाँ टुङ्ग्याउँदैछु। चिन्तन पनि छैन मलाई, मैले नै अलिक कपाल पनि दुख्छ त्यहाँ डुब्न थाल्यो भने। साहित्यमै बसेर साधना गरिरहन्छु म, साधना गरिरहन्छु। अनि त्यहाँ अरूले बाधा दिएको पनि उति मन पर्दैन। अब मैले यहाँ परम्परागत नियम पालन गरिनँ, त्यसको निम्ति म क्षमा याचना गर्छु। परम्परालाई त मान्नै पर्छ। सुरु गरौँ है। आदरणीय योगीज्यू, मञ्चमा आसीन प्राध्यापक लाटो साथीज्यू तथा प्रबुद्ध युवा अनुहारहरू, म पहिला आउने बित्तिकै यहाँ आएर यसो पस्न खोजेको थिएँ। पस्न आउने बित्तिकै सबैले थपडी बजाउन थाल्नुभयो। त्यो थपडीको आवाजले मलाई धेरै वर्ष अगाडि लग्यो। जति बेला म एउटा क्रिस्चियनहरूको विद्यालयमा अध्ययन गर्थेँ, त्यति बेला त्यहाँ केही कुरा भयो भनेदेखि त्यही लयमा थपडी बस्थ्यो। SUMCORDA गर्दै मलाई त्यसैको सम्झना भयो र म फेरि पनि बालक हुन पुगेँ। कस्तो खुसी लाग्यो मलाई। सम्भवतः मनोक्रान्तिको प्रारम्भ पनि त्यहीबाट हुन्छ होला। मैले पाएँ भनौँ, किनभने मैले त त्यति सुन्ने मौका पाएको थिइनँ। उहाँको कुनै प्रवचन सुन्ने मैले मौका पाएको थिइनँ। पुस्तकहरू मात्रै देखेको थिएँ र त्यति गम्भीरतापूर्वक मैले अध्ययन गर्न पनि पाएको थिएन। मैले अघि नै भनिहालेँ, मेरो क्षेत्र ज्यादै नै सीमित छ। ज्यादै नै सीमित क्षेत्रमा म अचेल उद्बुन्टिएको छु, गुटमुटिएको छु। र कहाँसम्म भने म राजनीतितिर साह्रै नै ध्यान दिने मान्छे भए तापनि राजनीतिबाट पनि विरक्त भएर कोटेमा बसेर सारा पश्चिमका जनता एक चिम्टी नुन नपाएर, एक गेडो अन्न नपाएर विदेश गइरहेका छन्। कर्णाली नदी जस्तै बगेर गइरहेका छन्, गण्डकी नदी जस्तै बगेर गइरहेका छन्। आज हाम्रा यहाँका ठुला बनाउँदाहरू टायर बालिरहेछन्। योगीज्यूबाट आज्ञा भए जस्तै यिनीहरूलाई जनतासँग कुनै मतलब छैन। यिनीहरूलाई खुसी भए पुग्छ। यिनीहरूलाई लुट्दा लुट्दा निचोड्दा देशै कोप्रो भइसक्यो। यिनीहरूलाई अझै लुट्ने चिन्ता छ, अझै प्रधानमन्त्री हुने चिन्ता छ। राणा शासनको पतनपछि यस देशमा कोही पनि बुद्धिमान मान्छे प्रधानमन्त्री भयो। यो जङ्गबहादुर राणा
जसले देशलाई एउटा मर्यादा दिएको थियो, ती चन्द्र शमशेर जसले हाम्रा राजालाई हिज म्याजेस्टी बनाएका थिए, उनी कहाँ हिज म्याजेस्टी, हिज लर्डशिप मात्रै। ती चन्द्र शमशेर जसले चाहिँ नयाँ शिक्षा सुरु गरे, त्रिचन्द्र कलेज सधैँ गएन। चन्द्र ज्योति बत्ती बाल्ने हुने हुन्, त्यो गाडी ल्याउनु हुने हुन्, कति कति काम गरे। उनी त अब प्रतिगामी हुन्। अहिलेको कुन चाहिँ प्रधानमन्त्रीले के चाहिँ गर्यो? एउटा अलिअलि हाम्रो वायुयान उड्दैथ्यो, त्यसलाई पनि धमिजा काण्ड लगेर धमिरा लगाएर राजनीतिको बारेमा कुरा गर्दिनँ, किनभने म अघि नै भनिसकेँ राजनीतिमा विरक्त भइसकेको। साहित्यको मान्छे यसो कसैले केही कविता लेख्यो भने उहाँ कविता लेख्नुहुन्छ, कविता लेख्यो, कसैले उपन्यास लेख्यो भने, निबन्ध लेख्यो भने त्यसलाई चाहिँ यसो व्याख्या स्याख्या गर्ने मान्छे मात्रै हुँ। म अलिअलि शिक्षामा पनि बसेको मान्छे हुँ, तर मलाई शिक्षामा त्रिभुवन विश्वविद्यालयमा पनि म टिक्न सकिनँ। मैले बस्नु पर्थ्यो अमेरिकामा पुगेको थिएँ। म उहीँ बस पनि भन्दै थिएँ, बसिनँ किनभने आफ्नो देशै राम्रो हो। हिमाल भनेर आएँ, अलि योगीज्यूबाट पनि ऊ भयो नि, आज्ञा भयो, यो के अरे हामीले हिमाललाई हेर्नुपर्छ, हामीले प्रकृतिलाई हेर्नुपर्छ, प्रकृति नै सबै कुरा हो, रुखहरू नै सबै कुरा हुन् भनेर जो आज्ञा भयो नि, त्यसलाई म पूर्णतः समर्थन गर्छु। एकजना मान्छेलाई राम्रोसँग सास फेर्नलाई 5 वटा रुखको आवश्यकता पर्छ। अहिले हाम्रो काठमाडौँमा भएका रुखहरू पनि ढालिँदैछ, जङ्गल त मासिएरै गयो। जुन देशमा रुख ढालिन्छ, जुन सहरमा रुखहरू काटिन्छन्, त्यो देशमा मान्छे नै काटिएको हो। त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। र प्रकृतिको मायामा हामी छौँ भनेदेखि हामी प्रकृतिसँगै बस्नुपर्छ, किनभने हामी पनि प्रकृतिकै अङ्ग हौँ। हामी आफूलाई ठानौँ हामी प्रकृतिकै अङ्ग हौँ भन्यो भने अनि मनोक्रान्ति त्यहीँबाट सुरु हुन्छ र हामी आफूलाई बदल्नतिर लाग्छौँ। र साह्रै नै राम्रो लाग्यो मलाई त यो यस्तो किसिमको व्याख्या मैले कता कता कल्पनासम्म त गरेको थिइनँ होला। तर यति राम्रोसँग व्याख्या भयो जसले गर्दाखेरि म आफैलाई पनि परिवर्तित गर्नेतिर थिएँ। त अब केही गर्न सकिने रहेछ भन्ने लागेको थियो, समाजलाई बदल्न सकिएन भन्ने लागेको थियो। तर अहिले चाहिँ मलाई चाहिँ मनोक्रान्ति गरेपछि हाँस्दाखेरि मैले एउटा कहाँ कता कता त्यस्तो हाँसो सुनेको थिएँ। कस्तो रमाइलो लागेको थियो मलाई। लागेको मान्छेहरू यसरी सामूहिक रूपले हाँस्न सक्छन् र सारा दुःखलाई बुझेर हाँस्न सक्छन्। हात पनि हल्लाइ हल्लाइ शरीर थर्काइ थर्काइ हाँस्नु पर्छ, रुनु हुँदैन। आज हामीलाई यिनीहरूले रुवाइरहेका छन् बाहिरका नेताहरूले, हामी रुनु हुँदैन, हाँस्नु पर्छ। हामीमा त्यो शक्ति छ, ऊर्जा छ, जुन ऊर्जाले हामी यो संसारलाई बदल्न सक्छौँ। यो भावना हो भनेदेखि त मलाई कस्तो लाग्छ भने आज म 70 वर्ष टेक्न खोज्दैछु, मलाई अहिले भर्खरको 7 वर्षको युवा जस्तो लाग्छ। मेरो कलममा त्यो ऊर्जा आओस् जुन ऊर्जाले चाहिँ म 7 वर्षको युवक भएर संसारलाई परिवर्तन गर्दछु। आज म ठगिएँ भने, आज म निभाइरहेँ भने यिनीहरूले हामीलाई सोध्न पर्छ, बिउजनु पर्छ। बिउजनले चाहिँ सबभन्दा ठुलो मनोक्रान्ति हो, मनकै क्रान्ति गर्छ। अब मैले के बुझेँ त्यही भने आध्यात्मिकता का पनि कमजोरीहरू रहेछन् थाहा पाइयो। म अमेरिका पुगेको थिएँ एउटा
ठुलो सम्मेलन हुँदै थियो नेपालीहरूको। त्यसमा एकजना यहाँ कविता लेख्ने मान्छे व्यापार गर्थे, तर व्यापारमा कति कमाए ठकठाक गरे अनि त्यहाँ अमेरिका पुगे। दारी पालेका थिए, खाडीको एउटा लामो कुर्ता लगाएका थिए, सुरुवाल लगाएका थिए, दाढी पालेर केस पनि बुझु भयो। मैले त सिधै सकिनँ, परबाट आएँ, मैले त नमस्ते पनि गरिनँ, चिनेको भाउ गर्नु। पहिला उनी आएर मेरो गोडा समातेर गुरुज्यू भन्थे। अब त्यसलाई अब कसरी चिन्नु मैले? चिनेकै भए पनि म त गएर पहिला त ढोग्ने त थिइनँ उनलाई। तर उनले तानाजी तपाईँले मलाई चिन्नु भएन भनेर भने। तर मैले कस्तो यो अहम भएको मान्छे रहेछ जस्तो लाग्यो नि। त कसरी चिन्नु? मैले पनि चिनिनँ। म क्या त म फलानु हुँ भनेर। ए तपाईँ तपाईँ त ठुलै जोगी हुनुभएछ। कहिले त्याग गर्नु? यस्तो त्यागी भएर बसेको भए अमेरिकामा नै यस्तो लुगा लगाएर के हो? होइन म योग सिकाउँछु। म यहाँ एउटा योगको आश्रम खोलेको छु अमेरिकामा, म योग सिकाउँछु भन्नुभयो। कस्तो योग सिकाउँछु? किन सिकाउनु योग? योग भनेको के हो भने? उहाँले भन्नुभयो योग भनेको त्यो व्यायाम हो, शरीरलाई राम्रो फुर्तिलो बनाउने व्यायाम हो भने। त्यति हो त योग भनेको। हेर्नुहोस् म त योगी सोगी होइन, योग पनि जान्दिनँ, तर तपाईँले भनेको कुरा चाहिँ म विश्वास गर्दिनँ। तपाईँ त पट मूर्ख पो हुनुहुँदो रहेछ भने। धेरै मानिसहरू थिए, उनीहरू छक्क भए, किन उनी त स्वामी भइसके। स्वामी भनेर बाबा स्वामी भएर त्यहाँ मैले भने योग भनेको त शरीरलाई बदल्ने मात्रै त होइन, त्यसले मनलाई पनि बदल्नु पर्छ नि त। मनलाई नै बदल्नु त पहिलो यो सूत्रमै लेखेको छ होइन, योगा चित्तवृत्ति निरोध भनेर त लेखेकै छ। त चित्तवृत्तिलाई नै बदल्न सक्नुहुन्न भने त्यो के गर्नुहुन्छ? तपाईँ शरीर बदल्न त एक दिन उफ्री एक्सर्साइज, मिलिट्री एक्सर्साइज गरे भइगयो, सैनिक अभ्यास गरे भइगयो नि। आज्ञा चक्रमा आँखा लगेर अथवा मूलधार चक्रमा ल्याएर किन गरिरहनु पर्यो बेकार? त्यही शरीरलाई परिवर्तन गर्न त होला, मनलाई परिवर्तन गर्न त होला नि। त्यतातिर जानुहुन्न भने के योगी हुनुहुन्छ तपाईँ? धिक्कार छ तपाईँलाई भने मैले अलिक छुट्छु भनिहाल्छु त्यसै। यता समालोचक पनि भन्नुभयो ठुलो भनेर भन्नुभयो, ठुलो त म होइन। अब परीक्षा दिँदाखेरि त्यति ठुलो समालोचक पनि होइन, केही पनि होइन, म केही जान्दै जान्दिनँ। अलिअलि अघि यसो लेख्न चाहिँ सानैदेखि सिकेको हुनाले लेख्ने गर्ने, अब नलेखी बस्न सक्दिनँ, त्यसमा लेखेको मात्रै हो। तर नराम्रो चाहिँ कुरा काहीँ देखेँ भने छुचो क्या म त्यहाँ देखाइहाल्छु। यो चाहिँ यसमा चाहिँ पुगेन है भनेर त्यसलाई चाहिँ व्यङ्ग्य गरिहाल्छु अथवा लेखिहाल्छु। राम्रो छ भने राम्रो भनिदिन्छु, नराम्रो भने भित्तै पुर्याएर भनिदिन्छु। त्यो भित्तै पुर्याएर भन्ने हुनाले मान्छेहरू मलाई छुचो भन्छन्, उति यो कस्तो बदमास होला यो फटा, योसँग त सङ्गत गर्नु पनि बेकार छ, किनभने यसले चाहिँ मन पराउँदैन भनेर मिलनसार छैन भन्ने चाहिँ मान्छेहरूलाई पर्दो रहेछ। अनि सबै छुचामा नम्बर 1 भएको छु। तर म छुचो छ कि छैन त्यो चाहिँ म जान्दिनँ। सत्यको पक्षमा छु म, र असत्यको पक्षमा चाहिँ मेरो बुवा नै यहाँ आए पनि म उहाँलाई छोड्दिनँ। मैले त्यसो गरेको पनि छु ठाउँ ठाउँमा। र तपाईँहरू पनि मनोक्रान्तिलाई अगाडि बढाउनुहुन्छ भने आफूलाई बदल्नुहोस् र जो बदमास छ त्यसलाई नछोड्नुहोस्। आफ्नो उसबाट औगातबाट मान्छेले आफ्नो औगात अनुसार काम गर्नुपर्छ। तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापारमा तपाईँ मनोक्रान्ति गर्नुहोस्। यदि विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी भएर मनोक्रान्ति गर्नुहोस्। राजनीतिमा हुनुहुन्छ भने राजनीतिमा मनोक्रान्ति गर्नुहोस्।